आइफोन बोक्न नसक्ने जस्तो देखिन्छु र। तर के हेर्ने, किन्न पो सकिन्न र। साला जिन्दगीमा बल्ल बल्ल लप परेको थियो, कसलाई सुनौ भएर आतेर ठ्याक्कै बुढीलाई सुनाएछ गाँठे। अहिले बुढाबुढीको बोलचालै बन्छ साँच्चै भनेको। निकै कडै बोकेको गाँठे हो भने निकै कडै भएछ हौ साँच्चै भनेको। तेरीमा डाका त्यस्तो राम्रो स्कुलमा हालियो, त्यत्रो धेरै फी तिरेको छ, जब एउटा नम्बर ल्याउन सकिन छैन तैँले। ओह नो, फेरि के भो? ठिकै नम्बर ल्याएको छ त किन गराउनु भएको? एक्जामको होइन मम्मी, म्याडमको नम्बर माग्दै हुनुहुन्छ। हेलो बेबी, तिमी मलाई कहिलेसम्म चाहन्छौ? अब यति भन्न चाहिँ सक्दिन हो, जबसम्म मेरो बुढाले थाहा पाउँदैन तबसम्म ल। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। अरूका पर्समा हजार हुन्छन्, तैँले 1000 को नोट नदेखेको कति भयो? तँ मसँग बसेर मेरो प्रगति हुँदैन, तेरो कामै छैन। साँच्चै 1000 को नोटमा के जनावरको पो फोटो हुन्छ? बिर्सिनै सक्यो, नदेखेको जुग भयो। 1000 को नोटमा के जनावरको फोटो हुन्छ? एकचोटि गुगललाई सोध्नु पर्यो। हेलो गुगल, यो नेपाली 1000 को नोटमा कुन जनावरको फोटो हुन्छ? छ्यास भनिदिनु पर्यो। तेरो जान्ने अधिकार छैन। केटीहरू जति नै राम्री भएर हिँडे पनि फस्ने भनेको हामी जस्तो सुड्डोहरूसँगै हो। कन्ने केटा त उही घरको बुढीलाई धोका नदिउँ भनेको, फेरि पल्लो गाउँको एउटा नकली मन पर्यो यार। जो देखे त्यही मन पर्छ भने। त्यहाँ पर बाटामा आज एउटी केटी पुरा चिच्याइराखेकी थिए, बचाऊ बचाऊ भनेर। पुरा हिरो भनेर चाहिँ बचाउन गएको, थप्पड खाएर आइयो। यसो के भएको भनेर कुरो बुझेको, टिकटक बनाउँदै पो रहेछ, बरु थप्पड खाइयो नि त। न रङ्ग छ, न ढङ्ग छ, न गला छ, न कला छ। कसरी लाइक कमेन्ट भियर आओस् त भिडियोमा? तपाईँको नि भन्न मिलेन, मेरै गाह्रो छ। यति सुन्न पाएको छैन भिडियोलाई फुत्त माथि सारिदिइसके हुन्छ, गाह्रो छ।